हेलो एभ्रिवान वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईँहरूको अगाडि टमाटरको चटनी एउटा रेसिपी लिएर चाहिँ आएको छु। यसरी चाहिँ मलाई एकदम मिठो लाग्छ, म यसरी चाहिँ पकाएर खाने गर्छु। त्यसको लागि चाहिँ मैले यहाँ 3टा टमाटर लिएको छु। मैले चाहिँ एकदम सानो क्वान्टिटीमा बनाउनु लागेको भएर मैले चाहिँ 3टा टमाटर मात्रै लिएको छु। म चाहिँ नर्मली के गर्छु भन्दा यो टमाटर काटिसकेपछि यसको माथिपट्टिकोलाई पनि यसरी काट्छु, किनभने कहिलेकाहीँ चाहिँ यसमा किरा लागेको पनि हुनसक्छ, अनि केही अब फोहोर पनि हुनसक्छ, केही कुराहरू हुनसक्छ। त्यसले गर्दा चाहिँ त्यो काटेर युज गर्दा एकदम राम्रो। सो यसरी चाहिँ जहिले पनि टमाटर युज गर्दा चाहिँ यसरी काट्नु होला, अरू बेला पनि कुनै तरकारी सरकारी बनाउँदा हुन्छ या जे गर्दा। त्यसको लागि चाहिँ मैले यहाँ तिल लिएको छु। तिललाई चाहिँ एउटा प्यानमा मजाले भुट्ने, रातो हुनेसम्म भुट्ने। भुटिसकेपछि चाहिँ सुकेको खुर्सानी 2टा जस्तो यहाँ लिएर त्यसलाई पनि म भुट्दैछु। अब यसलाई पनि भुट्ने, एकछिनसम्म यो भुटेर यसलाई साइडमा राख्ने। त्यसपछि त्यही भाँटोमा तेल, तोरीको तेलमा चाहिँ यो टमाटरलाई यसलाई चाहिँ मजाले चलाउँदै यो पकाउने। अनि त्यसपछि आफूले थोरै बेसार स्वादअनुसार नुन राखेर चाहिँ यसलाई एकछिनसम्म चलाएर पकाउने। जब यसले पानी छोड्छ नि, पानी छोड्न थाल्छ, पानी छोडेर जब यो चाहिँ मजाले यसको पानी जुन छोडेपछि चाहिँ यसलाई चाहिँ हामीले बन्द गरेर साइडमा राख्ने। अनि सेलाउन दिइसकेपछि चाहिँ हामी एउटा मिक्सरमा चाहिँ अघि पकाएर राखेको टमाटर, खुर्सानी, तिल, अनि मैले चाहिँ यहाँ थोरै धनियाँ लिएको छु। अनि धनियाँ सँगसँगै यहाँ चाहिँ मैले थोरै टिमुरले एकदम स्वाद दिन्छ। सो त्यो हालेर चाहिँ हामी यसलाई मिक्स गर्छौँ। मिक्स गरिसकेपछि चाहिँ टमाटरको चटनी यसरी रेडी हुन्छ। तपाईँहरूले पनि यसरी एकचोटि बनाएर खानु होला, एकदमै मिठो हुन्छ। थ्याङ्क यू फर वाचिङ।